nepalnews.com. News from Nepal as it happens. नेपाल गल्फ संघ एनजीए र वेस्टर्न युनियन मनी ट्रान्सफर बीच 3 वर्षसम्म वेस्टर्न युनियन एनजीए राष्ट्रिय एमेचर गल्फ च्याम्पियनशिप आयोजना गर्ने विषयमा सहमति भएको छ। बिहीबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी दुवै पक्षले उक्त सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा संघका तर्फबाट उपाध्यक्ष प्रचण्डमान श्रेष्ठ र वेस्टर्न युनियन मनी ट्रान्सफरका तर्फबाट प्रतिनिधि असित श्रेष्ठले हस्ताक्षर गर्नुभयो। सो अवसरमा बोल्दै वेस्टर्न युनियन मनी ट्रान्सफरका तर्फबाट प्रतिनिधि असित श्रेष्ठले सहमतिले गल्फ खेलको विकासका साथै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने आशा व्यक्त गर्नुभयो। गल्फ एउटा यस्तो माध्यम हो कि जहाँ चाहिँ नि हामीले नेपालको टुरिज्ममा यसले बढ्दो टेवा पुर्याउने छ भन्ने लागेको छ र त्यही कारण पनि हामीले एउटा नेपाल गल्फ एसोसिएसन जस्तो एउटा अर्गनाइज बडीसँग चाहिँ नि हामीले सहकार्य गरेर आगामी 3 वर्षको लागि चाहिँ नि यो टुर्नामेन्ट चाहिँ नि सुचारू रूपले चलाउने प्रतिबद्ध गरेको छौँ। संघका उपाध्यक्ष श्रेष्ठले यस वर्षको गल्फ च्याम्पियनशिप आगामी पुस 11 देखि 13 गतेसम्म गोकर्ण गल्फ रिसोर्ट त्रिभुवन आर्मी अफिसर्स गल्फ क्लब र रोयल नेपाल गल्फ क्लबमा स्ट्रोक प्ले खेल अनुरूप 54 होलका खेलहरू हुने जानकारी दिनुभयो। To organize Western Union NGA National Amateur Golf Championship over a period of 3 years. The championship will take place over the green and fairways of Gokarna Forest Golf Resort, Tribhuvan Army Officers Club and Royal Nepal Golf Club. The championship will be played from 26 to 28 December 2010 in stroke play format with a total of 54 holes to be played over 3 days. च्याम्पियनशिपमा काठमाडौँ, पोखरा तथा धरानका महिला तथा पुरुष खेलाडीहरूको ठूलो सहभागिता हुने आयोजकले जानकारी दिएका छन्। खेलमा उत्कृष्ट हुनेहरूलाई पुरुष र महिला दुवै विधामा 4-4 वटा ट्रफी प्रदान गरिने भएको छ। यसअघि पनि वेस्टर्न युनियनले फुटबल लगायतका अन्य खेलहरू मार्फत सहकार्य गर्दै आएको थियो भने पछिल्लो सहमतिका लागि 3 वर्षसम्म 15 लाख रुपैयाँ खर्च गर्ने बताइएको छ। वेस्टर्न युनियन एनजीए राष्ट्रिय एमेचर गल्फ च्याम्पियनशिप आयोजना हुने सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.